नमस्ते म रोशनी मेरो घर संसारमा हजुरहरूलाई स्वागत छ। हाम्रो लाइफ यसरी नै बितिरहेको छ। कहिले फेस्टिभल आउँछ हामी एकदमै खुसी हुन्छौँ, कहिले दुःख आउँछ हामी दुःखी भएर बस्छौँ। अनि हाम्रो जीवनमा यसरी नै दुःख सुख भएर यसरी नै अनुभव बटुल्दै हामी अगाडि बढिरहेको हुन्छौँ। जति दुःख आउँछ जति दुःखलाई हामीले पार गर्छौँ त्यति हाम्रो क्षमता पनि बढ्दै जान्छ, सहने शक्ति पनि बढ्दै जान्छ। यही अनुभवहरू हामीले आफ्नो परिवारमा बच्चाहरूलाई सेयर गर्ने हो, उनीहरू पनि हाम्रो अनुभव सुनेर केही सिक्ने मौका पाउँछन्। हामी हरेकको जीवनमा एउटा न एउटा समस्याले घेरिरहेको हुन्छ, हामीलाई सबैलाई थाहा छ यो समस्याको समाधान पनि निस्किन्छ भन्ने कुरा। तर पनि यो थाहा पाउँदै पनि अहिले हामी सानो समस्यामा यति अल्झिरहेको हुन्छौँ, किन हामीले त्यसको समस्याको समाधान निकाल्न सक्दैनौँ। पहिले हाम्रो परिवार कति ठुलो हुन्थ्यो, सबैजना हुन्थ्यौँ, हजुरबुवा हजुरआमा भन्ने। अहिलेको बच्चाहरूले थाहै पाउँदैनन् अहिले कति सानो परिवार छ। पहिले सबैजना अङ्कल आन्टी हजुरबुवा हजुरआमा होइन फुपू यो सबैजना एउटै फ्यामिलीमा हुन्थ्यौँ, कति ठुलो परिवार हुन्थ्यो। एउटा सानो समस्या आयो भने पनि सबजना मिलेर समाधान गरिन्थ्यो होइन, हरेकको सुझाव सुनिन्थ्यो, हरेकको आफ्नो तरिकाको सुझाव हुन्थ्यो अनि सबैको सुझाव मिलाएर एउटा समस्याको समाधान निस्किन्थ्यो। अनि तर समस्याको समाधान निस्केन भने पनि एउटा भविष्यमा यो समस्या नआउन सकोस् भनेर त्यसको कमी कमजोरीको पनि छलफल गरिन्थ्यो। तर अहिले एकदमै सानो परिवार छ, अहिले आमा बुवा छोराछोरी चारजना पाँचजना, योभन्दा ठुलो परिवार अहिले हुँदैन। अनि अहिले हाम्रो लाइफस्टाइल यस्तो भइसकेको छ, हामी खाना खाएपछि आफ्नो मोबाइलमा बस्छौँ, हामीले फ्यामिली टाइम बिताउन छोडिसकेको छौँ। फ्यामिली टाइम कस्तो हुन्छ भन्ने कुरा अहिलेको बच्चाहरूलाई पनि थाहा छैन, किनभने उनीहरू पनि बस्छन्, आमा बुवाले जे गर्छन् उनीहरू पनि गर्छन्। अनि हाम्रो समस्याको समाधान कसरी निस्किन्छ, जब हाम्रो कम्युनिकेसन नै हुँदैन, जब हामी एकअर्कासँग कुरै गर्दैनौँ छलफलै गर्दैनौँ भने कसरी समस्याको समाधान निस्किन्छ। त्यही भएर हामी सानो समस्यामा अल्झिरहेको हुन्छौँ। समस्याको समाधान निकाल्नको लागि हामी श्रीमान श्रीमतीको कुराकानी हुनु जरुरी छ, एकअर्काको सुझाव जरुरी छ, एकअर्काको कमजोरी सुन्न जरुरी छ होइन, अनि हामीले चाहिँ त्यो समस्यालाई समाधान निकाल्न सक्छौँ। कम्युनिकेसन एकदमै जरुरी छ, त्यसैले एउटा फ्यामिली टाइम भए पनि हामीले निकाल्नु जरुरी छ। हामी यति धेरै मोबाइलमा हामी अहिले लिप्त भइसकेको छौँ, हामीलाई मोबाइल नै हाम्रो साथी जस्तो लाग्छ, प्रब्लमको सोल्युसन पनि मोबाइलै हो जस्तो लाग्छ, तर त्यो होइन। हामीले कम्युनिकेसन गर्नु जरुरी छ, हामीलाई समस्यालाई समाधान निकाल्नुको लागि आफूलाई टाइम दिनु जरुरी छ, केलाउनु जरुरी छ कमी कमजोरीहरू, ताकि भोलि समस्याको समाधान निकाल्न सकौँ। समाधान निस्किएन भने पनि भोलि त्यो भविष्यमा त्यो कमी कमजोरीहरूले त्यही समस्या पनि फेरि नदोहोऱ्यौँ। यसरी टाइम निकालेर समस्यालाई एकदमै बुझ्नु जरुरी छ। हजुरहरू आफ्नो प्रतिक्रिया प्लिज कमेन्ट बक्समा लेखेर पठाउनुहोस् है। हाय, आज हामी एउटा फन गेम लिएर आइरहेको छौँ होइन। आज तिनजना हामी चाहिँ के गर्छौँ भने यो पेपर ग्लासमा हामीले ग्लिटर टाँसेको छौँ यो थाहा पाउनुको लागि। अब यसबाट हामीले स्टार्ट गरेपछि यसलाई हामीले माथि ल्याउँदा यही कप तल आउनुपर्छ, जसको फर्स्ट आउँछ उसैले जित्छ। ल खेलौँ है त। ल रेडी राजेश्री, रेडी मनस्वी, ल 1 2 3 स्टार्ट। निक्लिँदै निक्लिँदैन के हो त, एउटा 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 के हुन्छ, निक्लिँदै निक्लिँदैन। यो गेम मनस्वीले जितेको छ, राजश्री सेकेन्ड भएको छ, म लास्ट भएको छु होइन। आजको विनरलाई छ हाम्रो किटक्याट, यम्मी यम्मी किटक्याट। अब मलाई पनिसमेन्ट के दिन्छन् थाहा छैन, ल डिसाइड गर पनिसमेन्ट, म एकदम रेडी छु। पाउडर यिनीहरूलाई थाहा छ यो मेरो लागि कस्तो हो भन्ने कुरा। पिज्जा च्यालेन्ज ल साह्रै नमिठो हेल्थको लागि एकदमै राम्रो हुन्छ,
हजुरहरूलाई यो गेम कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखेर आज म हजुरहरूलाई हट ग्लु गनले हामीले टाँस्ने मात्रै होइन धेरै कुराहरू बनाउन सक्छौँ. आज म बल बनाएर देखाउँदैछु. यसको लागि हामीले बलमा अलिकति तेल लगाएर हट ग्लु गनले आफ्नै हिसाबले बुट्टा दिन मिल्छ. यो बुट्टा हजुरहरूलाई आफ्नै हिसाबले दिन सक्नुहुन्छ. यसरी बुट्टा भर्दै हामीले पुरै बलको बाहिरी साइडमा पुरै बुट्टा भर्न सक्छौँ. यसरी सबै बुट्टा भरिसकेपछि हामीले बिस्तारो नेलको हेल्पले पनि अलिअलि निकाल्दै यो मजाले निस्किन्छ. यो खप्लकै निस्किन्छ. बिस्तारो अगाडि चाहिँ हामीले अलिकति ट्राई गर्नुपर्छ निकाल्ने. यसरी निकालिसकेपछि चाहिँ यसलाई हामीले जसरी भए पनि सजाउन सक्छौँ. यसमा मैले चाहिँ अलिकति गम लगाएर ग्लिटरले सजाएको छु. हजुरहरूले यसलाई फेब्रिक कलरले पेन्ट गर्न पनि सक्नुहुन्छ. यसरी मैले आफ्नै डिजाइन दिएको छु. यसरी सजिलै हामीले बल तयार गर्न सक्छौँ अनि घर सजाउन सक्छौँ. यो मेरो नयाँ वाल ह्याङ्गिङ प्लान्ट हो. मैले चाहिँ स्पेसहरू नपाएर मैले वालमा पनि यसरी सजाएको छु. मलाई ह्याङ्गिङ प्लान्ट चाहिँ एकदमै मनपर्छ. यसरी पनि हामीले वाललाई अलिकति राम्रो पनि देखिन्छ अनि प्लान्टहरू हामीले राख्न सक्छौँ घरमा. हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गर्नुहोस् अनि त्यसपछि घन्टीको आइकनमा क्लिक गर्नुहोस् ताकि हाम्रो हरेक भिडियोहरू हजुरहरूकोमा नोटिफिकेसन आउन सकोस्. धन्यवाद.